यो घर चाहिँ हाम्रो राजेश पायल राई सरको घर हो हैन हाम्रो राजेश पायल राई सरको घर नजिकैको छिमेकी हो यो रातो कलरको घर यो देख्न सक्नुहुन्छ तपाईहरुले यो घर चाहिँ हाम्रो राजेश सरको घर हो वहा चाहिँ विदेशको कन्सर्टमा हुँदाखेरि यो घरमा आगो लागि भएर पुरै ध्वस्त भएको थियो हैन फेरि नमस्ते साथीहरु स्वागत छ तपाईहरुलाई मेरो ड्याडसन भ्लगमा आशा छ हजुरहरु सबै जना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु हैन आज चाहिँ मैले हजुरहरुलाई कहाँ लिएर आएको छु भने नेपालकै अति नै चर्चित र सफल नम्बर 1 गायक राई इज किंग राजेश पायल राई सरको चाहिँ घरमा लिएर जादै छु हैन उहाँ चाहिँ कहाँ बस्नुहुन्छ कस्तो घरमा बस्नुहुन्छ भन्ने कुरा चाहिँ आज हजुरहरुलाई डिटेल रुपमा जानकारी गराउने छु हैन त्यसको लागि चाहिँ हजुरहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र जो जो चाहिँ मेरो च्यानलमा पहिलोचोटि जोडिदै हुन्छ प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु हैन हजुरहरुको एउटा सब्स्क्राइबले गर्दाखेरि काम गर्नलाई अझै हौसला मिल्नेछ आगामी दिनमा मैले यो भन्दा राम्रो भिडियो हजुरहरु आज ल्याउने छु भन्दै अब चाहिँ म भिडियो सुरु गर्न चाहन्छु हैन हाम्रो राजेश पायल राई सरको चाहिँ जन्म चाहिँ खोटाङ जिल्लामा भएको हो हैन उहाँको बुवाको नाम चाहिँ रत्न राई हो भने आमाको नाम चाहिँ सञ्चलक्ष्मी राई हो हैन उहाँको दाजु भाइको कुरा गर्नु पर्दाखेरि चाहिँ तीन भाइ र एकजना बहिनी हो हैन उहाँको बाल्यकालको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँको बाल्यकाल चाहिँ सुखले नै बित्यो किनकि उहाँको बुवा चाहिँ एउटा खोटाङ जिल्लाको प्रसिद्ध राजनीतिज्ञ हुनुहुन्थ्यो त्यही भएर पनि उहाँको बाल्यकाल चाहिँ सुखले बित्यो उहाँले चाहिँ बाल्यकालदेखि नै गीत सङ्गीतमा अति नै रुचि राख्नुहुन्थ्यो हैन सानैदेखि नै चाहिँ उहाँको चाहिँ स्वर अति नै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले गाउँबाट नै प्लस टू पास गरेर चाहिँ गीत रेकर्डको लागि चाहिँ काठमाडौँ आउनुभयो होइन सोगाए चाहिँ होइन यो बाटोबाट चाहिँ हाम्रो राजेश पायल राई सरको घरमा जाने बाटो हो होइन यहाँ चाहिँ बाटो निर्माण गर्दै रहेछ होइन सानो गल्ली छ यहाँबाट चाहिँ हामी राजेश पायल राई सरको घर जान्छौँ होइन यहाँबाट चाहिँ म यता लेफ्ट साइड लाग्छु बाटो चाहिँ आज पिच हुँदै रहेछ क्या अब बन्दैछ सबै यहाँ सो यहाँ चाहिँ काम पनि गरिराख्नु भएको छ दाइहरूले होइन मसला घोल्दै हुनुहुन्छ होइन ए ढुङ्गा छापेको रहेछ यहाँ हाम्रो बाटोमा चाहिँ ढुङ्गा छाप्नु भएको रहेछ ढलान होइन रहेछ आज अङ्कल हाम्रो राजेश पायल राई सरको घर यही होइन ए ल होइन बाटो चाहिँ अति राम्रो बनाउँदै रहेछ ढुङ्गा थापेर यसरी बनाउँदै रहेछ होइन हाम्रो राजेश सरको घरको गल्लीको होइन तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो घर यो रातो कलरको घर चाहिँ हाम्रो राजेश पायल राई सरको घर हो होइन मैले चाहिँ यहाँ पर्मिसन लिइसकेको छु यहाँ भिडियो बनाउनको लागि होइन हाम्रो राजेश पायल राई सरको चाहिँ पुरानो घर हो होइन उहाँको चाहिँ अर्को घर पनि छ अरे होइन मैले हजुरहरूले देखाउने कोसिस गर्नेछु होइन यो रातो कलरको घर यो देख्न सक्नुहुन्छ तपाईँहरूले यो घर चाहिँ हाम्रो राजेश सरको घर हो यो चाहिँ उहाँ चाहिँ विदेशको कन्सर्टमा हुँदाखेरि यो घरमा आगो लागि भएर पुरै ध्वस्त भएको थियो होइन फेरि पनि पुनर्निर्माण गरेर चाहिँ राम्रो चिटिक्कको बनाइसक्नु भएको रहेछ होइन देख्न सक्नुहुन्छ तपाईँहरूले होइन कलर गरेर पहिला जस्तै बनाउनु भएको छ हाम्रो राजेश सरले चाहिँ यो घर यहाँ चाहिँ हाम्रो राजेश पायल राई सरको चाहिँ दाजुभाइहरू बस्नुहुन्छ होइन मैले यहाँ कुरा गरिसकेको छु उहाँको दाइहरूसँग पनि सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन यहाँ पनि काम गर्दै हुनुहुन्छ हाम्रो दाइहरू एकदम मजाले ढुङ्गा चाहिँ लगाउनु भएको छ बाटो चाहिँ अब एकदम सफा हुन्छ होइन अङ्कल हजुर हाम्रो राजेश सरको को दाइ हो होइन ठुल दाइ त नि अँ त नि ए कहाँ निस्किनु लाउनु भएको त हजुर ए हुन्छ हस् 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 ल सो गाएछ होइन यो देख्न सक्नुहुन्छ होइन यताबाट पनि देख्नुहुन्छ यति राम्रो छ ठुलो छ होइन 2.5 तलाको घर छ यो राजेश सरको घर हो होइन हाम्रो राजेश सरको वरिपरिको छिमेकीहरूको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँहरूले अति राम्रो छ सुन्दर छ यो ठाउँ होइन सफा छ सुगाएजी यो त भयो होइन हाम्रो राजेश सरको चाहिँ शान्तिनगरको घरको चाहिँ मैले हजुरहरूलाई दृश्य देखाएँ होइन सुन्दर दृश्य देखाउने कोसिस गरेँ अब चाहिँ मैले हजुरहरूलाई राजेश सरको अर्को नयाँ घर चाहिँ मैले देखाउँछु जुन घरमा चाहिँ हाम्रो राजेश पायल राई सर चाहिँ आफै बस्नुहुन्छ होइन त्यो घरमा पनि मैले हजुरहरूलाई जान्छु त्यसको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है त सो गाइज होइन फाइनली म चाहिँ हाम्रो राजेश पायल राई सरको चाहिँ नयाँ घरमा चाहिँ आइपुगिसकेको छ होइन अब चाहिँ मैले हजुरहरूलाई हाम्रो राजेश पायल राई सरको चाहिँ नयाँ घरमा देखाउँछु होइन मैले चाहिँ यहाँ बाइक पार्किङ गरिराखेको छु होइन अलिकति साइडमा अलिकति यहीँ नजिकै यही घरसँग चाहिँ सटेको चाहिँ हाम्रो राजेश पायल राई सरको घर हो त्यो घर चाहिँ मैले डिटेल हजुरहरूलाई जानकारी गराउँछु होइन
So I know about some male or a rice pal rice or good water for lies and so I know rice pal rice or the cost of the actual Nepal K number one Gayak Bandapani Park Bordena. Kinaki Wale say on Nepal K Gayak or Rumadema, the Ray record Raki Sakun by Kosoina, they were saying what say Rai is King Pony Ban in Sawale, Nepal K number one Gayak, I know, one circle Gorma, I push so more, I know Topa de Hansu, one circle Gorku, Batu, Goli Demson, say you away. Rice pal rice circle Gorku, Goli Demson, Totoberule, you road much, Amdo Rice pal rice circle say, Gorsa, to Gorpani Mele de Hanichu, to schoolize in video on Tim Soma Nola, Amdo Rice circle Gorku, Agadi, Yota Tulu, Bond Bond de China, Topel Demson, say you were reported. Animal decoration, Rajesh sir, kuch hai na ekdam santa ani swachha tha yu thau hai na Ramru cha tapal dekhon sa So hai na guys, abo chahi ma road pari bada pani mule dekhon chu Rajesh sir ko ghar hai na kosto dekhin sa pora bada dekhon chu paila ani nojik bada pani ghar dekhon chu ajar rolai dekhon sa kuncha yu ghar yu green color ko ghar banda alikitu to white color ko ghar dekhon sa kuncha tapay arle yu chahi amru rice pal rice sir ko ghar ho hai na यो घर चाहिँ मैले अहिले नजिकबाट देखाउँछु तपाईहरुलाई त्यहाँ हाम्रो राय सरको चाहिँ घरको ढोकामै उहाँको चाहिँ फोटो पनि टासिएको छ हैन उहाँको नाम पनि लेखेको छ त्यो पनि मैले सबै देखाउँछु हजुरहरुलाई हैन सो गाइस हैन यो साइडबाट पनि देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो राय पाल राय सरको घर हैन एक साइडमा चाहिँ प्लास्टर नगरीकन इटहरु देखिराको छ माथि चाहिँ हरियो त्यो जालोहरु जस्तो राखेको यो घर चाहिँ हाम्रो राय पाल राय सरको घर हो हैन तपाईहरुलाई यो घरको बारेमा डिटेल रुपमा जानकारी गराउनु भन्दा पनि पहिला चाहिँ म हजुरहरुलाई हाम्रो राय पाल राय सरको चाहिँ छोटो मिठो कुरा गर्छु हैन पाल राय सर चाहिँ सानैदेखि नै गीत संगीतमा चाहिँ अति नै रुचि राख्नुहुन्थ्यो उहाँको चाहिँ सानैदेखि नै स्वर चाहिँ अति मिठो भएको कारणले गर्दाखेरि प्लस 2 सम्मको चाहिँ अध्ययन पूरा गरेर चाहिँ उहाँ चाहिँ गीत रेकर्डको लागि चाहिँ काठमाडौँ आउनुभयो हैन काठमाडौँ आएर चाहिँ उहाँले पहिलो चोटि रेकर्ड गराउनु भएको गीत चाहिँ सम्झनाको कुरा नगर हो तर त्यो गीत चाहिँ सफल भएन हैन सफल नभए पनि चाहिँ हाम्रो राय सरले चाहिँ निरन्तर कोशिश र प्रयास गर्दै जानुभएको त्यसरी नै कोशिश प्रयास गर्दै जाने क्रममा चाहिँ उहाँको पहिलो हिट गीत चाहिँ फैलियो माया दुबसरी गीत चाहिँ उहाँको पहिलो चोटी चाहिँ सफल भएको गीत हो हैन त्यो गीत सफल भइसकेपछि चाहिँ हाम्रो राय सर धेरै चर्चामा आउनुभयो सम्पूर्ण नेपाली दर्शकको साथ र माया पाउनुभयो हैन त्यसपछि चाहिँ हाम्रो राय सरले चाहिँ कहिले पछाडि फर्केर हेर्नु परेन हैन रेगुलर चाहिँ काम पाउँदै जानुभयो रेगुलर गीतहरु रेकर्ड गर्दै जाने क्रममा उहाँले धेरै गीतहरु र सफल गीतहरु चाहिँ दिदै जानुभयो हैन त्यही भएर चाहिँ अहिले हाम्रो राय सर चाहिँ नेपालकै चाहिँ नम्बर 1 गायक राय इज किङ हुनुहुन्छ हैन सो हैन गाइस हाम्रो राय सर राय सरले चाहिँ अहिले सम्म चाहिँ 8000 भन्दा Body git or open guys talking by Kosaina, Nepal Solita Chitrama Matre, while it's a pansy or a bandapani, body git guys talking by Kosaina, while it's a Sobe Banda, Nepali Gayak, Gayak, Madema, Sobe Banda, Dere Basama, Git Gaune, Gayak Ponyam, Rice Pal Rice or Unsa, while it's a Tossat or Basama Git guys talking by Kosan, Rai, Limbu, Nepali, Antispachi, English, Japanese, Chinese. भोजपुरी भाषामा चाहिँ गीत गाइसक्नु भएको छ हाम्रो राज पाल राय सरले उहाँ चाहिँ नेपालको गायक गायिका मध्येमा सबैभन्दा धेरै भाषामा चाहिँ गीत गाउने गायक हुनुहुन्छ अनि त्यसपछि सबैभन्दा धेरै गीत गाउने पनि गायक चाहिँ हाम्रो राज पाल राय सर नै हुनुहुन्छ हैन अनि त्यसपछि चाहिँ दिनको सबैभन्दा धेरै गीत रेकर्ड गराउने चाहिँ गायक पनि हाम्रो राज पाल राय सर नै हुनुहुन्छ उहाँले चाहिँ एकै दिनमा 9 वटा गीत सम्म चाहिँ रेकर्ड गराउनु भएको थियो त्यही भएर चाहिँ सबैभन्दा धेरै रेकर्ड गराउने गायकमा चाहिँ पर्नुहुन्छ उहाँ हैन अनि त्यसपछि चाहिँ विदेशको कन्सर्टहरुमा प्रोग्रामहरुमा जाने चाहिँ सबैभन्दा धेरै चोटी जाने गायकमा पनि हाम्रो राजपाल राय सर नै हुनुहुन्छ त्यही भएर चाहिँ हाम्रो राजपाल राय सरलाई चाहिँ नम्बर 1 गायक पनि भनिन्छ र राय इज किङ पनि भनिन्छ हैन यो सो गाइस यो त भयो हैन हाम्रो राजपाल राय सरको चाहिँ मोटामोटी रुपमा चाहिँ जानकारी गराए मैले हजुरहरुलाई अब चाहिँ मैले हाम्रो राजपाल राय सरको चाहिँ को घर चाहिँ मैले तपाईहरुलाई देखाउँछु हैन हैन यो साइडबाट देख्न सक्नुहुन्छ हाम्रो राय सरको घर चाहिँ यतापट्टि साइडबाट चाहिँ हाम्रो प्लास्टर गर्नु भएको छैन इटा नै देखिराको छ अनि त्यसपछि माथि चाहिँ तपाईं रेलिङमा चाहिँ जाली राख्नु भएको छ हरियो खालको जाली राख्नु भएको छ यो घर चाहिँ हाम्रो राजपाल राय सरको घर हो हैन हाम्रो राजपाल राय सरको घर नजिकैको छिमेकीहरुको घरहरु दृश्यहरु पनि देख्न सक्नुहुन्छ तपाईहरुले यो गल्ली चाहिँ राजपाल राय सरको घरको गल्ली हो हैन हामीले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा ठुलो भवन निर्माण हुँदैछ के हो हैन राजपाल सर घरको ठ्याक्कै अगाडिपट्टि अपोजिटमा देख्न सक्नुहुन्छ अब चाहिँ म नजिकै गएर हाम्रो राजपाल राय सरको घर देखाउँछु जुन चाहिँ हाम्रो राजपाल राय सर चाहिँ हाल यहाँ बस्नुहुन्छ हैन यो चाहिँ पछिल्लो समयमा उहाँले किन्नुभएको घर हो देख्न सक्नुहुन्छ हाम्रो राजपाल राय सरको घर चाहिँ एकदमै बाटोमै सटेको छ हैन देख्न सक्नुहुन्छ बाटोमै टाँसिएको छ बाटो नजिकै छ यो घर चाहिँ हैन सेतो कलरको 3 तलाको घर चाहिँ यो
You tin to lago gorge, ambrise, palrise or cogoro, and not about them sonunsa, and especially Kose, Yota, say, shorter pony shot them sonunsa, docapony, the battery might shot them sonunsa, bits so much docasa yotina. You say, my abunogic, but at the Melissa, the Hong Kong is going to two. There's the ambrise, palrise or cosa, yota photo ponicha, nam set co photo ponicha, rotia, ambrise, palrise or cosa, board massa, kiki likirakosa, to sobe chain meritopa, the Hansu, and nojike goera, as it two the hippocratic topel as a confirm munita, ambrise or cake or woo, and necura saint topel, monogic. Then some of the early youth say Ambro, Rajesh Payal Rai sir ko chai photo sahit ko naam lekhnu bhayeko cha haina Rajesh Payal Rai bhanera lekhnu bhayeko cha haina foundation bhanera lekhnu bhayeko cha tapai dekhna saknuhuncha yo chai Ambro, Rajesh sir ko chai naam sahit ko photo gol aakar ma chai board chai rakhnu bhayeko cha haina त्यसपछि यहाँ माथि बोर्डमा लेखेको छ कि राई इज किङ खिम भनेर लेखेको छ हैन रत्न रत्न एन्ड सन्च निवास भनेर लेखेको छ हैन रत्न राई चाहिँ बुवाको नाम हो हैन सन्च सन्च लक्ष्मी राई चाहिँ आमाको नाम हो बुवा र आमाको नाम पनि लेख्नु भएको छ बोर्डमा तपाईहरु देख्न सक्नुहुन्छ हैन ब्लक नम्बर चाहिँ 316 हाम्रो राजपाल राई सरको हो हैन आरपीआर लेख्नु भएको छ राजपाल राई भनेर ठुलो यो चाहिँ सर्टकटमा पनि लेख्नु भएको छ तपाईहरु देख्न सक्नुहुन्छ हैन अनि यहाँ पनि लेख्नु भएको छ हैन राजेश पायल राई म्युजिक Academy, when I like it, and then so the music academy can learn also. You got rice or gogoro, and my rice or the same Bola and Mathivarazi, Kuragore, Toropani, a busy Unso Bonuboya, and a ticket of a busy boy, but you have to keep on a second Serena, Mathivarazi, Eremosanga Kuragono by Rajas or the same, Egdom Kushila, Egdom Ram Kuragono by Hoena. So guys, I'm also I'm rice by rice for Kosai, Dure Gor, the Hono Kushis Gore, and a barabar of Epin Alicoti, Costa Calco, Kaka, Soba, Nicolas Multiple, Zangarigora, Motamoti Rupa. हैन पक्कै पनि तपाईहरुले यो भिडियो मन पराइदिनु हुन्छ भन्ने आशाका साथ र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ चाहिँ बिदा हुन चाहन्छु बाइ बाइ